स्वागत छ लोकसेवा.com विदेशमा भोलि हामी क्यासलेस सपना र चुनौतीमा छौँ। हजुर दर्शकबिन 2 दशक जति भयो नेपालमा डिजिटल ब्याङ्किङ सुरु भएको 1990s मा क्रेडिट कार्ड र डेबिट कार्डको स्टार्ट गरेको नोबेल ब्याङ्कले आजसम्म आइपुग्दाखेरि यो देशमा फिनटेक अर्थात् मोबाइल वालेटसम्म पुगेर 13 वटा मोबाइल वालेट पेमेन्ट सर्भिस प्रोभाइडरहरू आजको दिनमा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त प्लेयरहरू छन्। तर पनि यसको विकास सोचेको जति गतिमा हुन सकेको छैन। जबकि यो देशको भौगोलिक अवस्थाले गर्दाखेरि यहाँ डिजिटल ब्याङ्किङ छिटो प्रमोट हुनुपर्ने थियो, यसले सरलता ल्याउने थियो। तर किन हुन सकेन नेपालमा? के हर्डल रहे? टेक्नोलोजीको लेभलमा के हर्डल रह्यो, इन्भेस्टमेन्टको लेभलमा के हर्डल रह्यो र रेगुलेटरी अथोरिटी र नियामक निकायहरू र स्वयं अर्थ मन्त्रालयले पनि नेपालमा क्यासलेस सोसाइटीतिर लिएर जानको लागि के कामहरू गर्न सकेन समय सापेक्ष रूपमा, जसले गर्दाखेरि आजको दिनसम्म पनि यो फिनटेक इन्डस्ट्री नेपालमा जम्मा 5% अड्किएर बसेको छ। त्यसमाथि पनि धेरै जसो मोबाइल टपअपमा यो अल्झिएको छ। किन यस्तो रह्यो भन्ने विषयमै चर्चा हाम्रो लोकपथ विशेषको क्यासलेस नेपाल सपना र चुनौती सिरिजमा हामी गर्दैछौँ। आज हामीसँग यस विषयमा चर्चा र छलफलमा सामेल हुनुभएको छ प्रहलाद गिरी। उहाँ डेपुटी डाइरेक्टर नेसनल वेस्ट ब्याङ्क र अहिले माइक्रो फाइनान्स डिपार्टमेन्टमा स्वागत छ सर प्रहलाद सर यो लोकमत विशेषमा। हजुर धन्यवाद, नमस्ते लवेसी यहाँको यो प्रयासको लागि। प्रहलाद सर, यो हामी लगातार छलफल गरिरहेछौँ कि नेपालमा क्यासलेस सोसाइटीको कुरो गर्न थालियो, डिजिटल ब्याङ्किङको काम भएको यत्रो लामो अवधि भइसक्यो, बट टेक्निकली भन्दाखेरि हामी यसमा कहीँ पनि छैन। हुन्छन् कार्ड युजर्सहरू, क्रेडिट कार्डको केसमा भन्नु इफेक्टिभ 80,000 पनि छैन होला। अब डेबिट कार्डको केसमा त्यो स्यालेरी वान टाइम अनिवार्य बाँडेको हुनाले त्यो स्यालेरी मात्र रिसिभ गर्नेको स्केलले हेर्दा 25 लाख देखिन्छ। अदरवाइज यसको युजर्स पनि अर्को निकायको 5-6वटा सहरमा सीमित भएको छ होइन। एटिएमको प्रयोग गर्नेहरूको यो एउटा लार्ज स्केलमा सुरु हुन सकिएन। पहिलो चरणमा यहाँले लामो समयदेखि फिनटेक इन्डस्ट्रीमा पनि गरिरहनु भएको, प्रेजेन्टेसन्सहरू पनि गर्नुभएको, वाट इज द ड्रब्याक अफ फिनटेक इन्डस्ट्रीबाटै सुरु गरौँ। धन्यवाद लवेश सर। नेपालको यो फिनटेक इन्डस्ट्रिजको बारेमा हामी कुरा गर्दा अहिले वर्ल्ड नै एउटा भर्चुअल डिजिटल उसको रूपमा आएको छ र नेपालमा किन चाहिँ नि फिनटेक इन्डस्ट्री फ्लरिस गर्न सकेन भन्ने डिबेट सुरु गर्नुभन्दा पहिला नेपालको ओभरअल यसको चाहिँ एब्सर्प्सन क्यापेसिटी र यसको चाहिँ यसलाई सप्लायर्स डिमान्ड्सको तहबाट बुझ्नुपर्ने हुन्छ। यहाँ म यहाँलाई अलिकति लेमन पर्सपेक्टिभबाट दर्शकहरू या जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई म बुझाउन चाहन्छु। हामीले फिनटेक इन्डस्ट्रीको इनोभेसन्सलाई अङ्गीकार गरेको, इम्ब्रेस गरेको, आत्मसात गरेको अवस्था त छँदैछ, तर हामी ढिलो गर्यौँ। अहिले पनि यहाँले भनेअनुसार जस्तो डेबिट कार्ड र क्रेडिट कार्ड किन चाहिँ रिलेटिभली बढ्न सकेको छैन त? के कारणले हो भन्दाखेरि यसमा राष्ट्र ब्याङ्कले नै यो नीति गलत ल्यायो या नेपाल सरकारको नीति नै गलत छ या यस्तै किसिमको कुराहरू भन्नुभन्दा पहिला यहाँलाई माग पक्ष र आपूर्ति पक्षका म दुईजना कुरा भन्न चाहन्छु। आपूर्ति पक्ष भनेको चाहिँ नि सप्लायर्सहरू हुन्छन्, मतलब फिनटेक इनोभेटर्सहरू हुन्छन्, ब्याङ्क वित्तीय संस्था हुन्छन्। हामी ब्याङ्क वित्तीय संस्थामा बसेका व्यक्तिहरूलाई हामी आपूर्ति पक्षमा छौँ, हामी सप्लायर्समा छौँ। एउटा पक्ष यो फिनटेक इकोसिस्टममा बुझ्दाखेरि एउटा आपूर्ति पक्षको कुरा। अर्को डिमान्ड साइड भनेको चाहिँ कन्ज्युमरको एन्डबाट कति के कुराहरू हुन्छ त, जस्तो हामी ब्याङ्क वित्तीय संस्थाहरू एकातिर छन् र रेगुलेटर एक ठाउँमा छ, रेगुलेटरले उसलाई चाहिँ इन्हान्स गरिदिने, फेसिलिटेट गरिदिने हो र त्यसपछि फिनटेक फर्म्स र इनोभेटर्सहरूले नयाँ नयाँ प्रोडक्टहरू ल्याउने हो। त्यो हिसाबले चाहिँ फिनान्सियल सर्भिसेस र प्रोडक्ट्सलाई चाहिँ इजिली एसेसिबल र अफोर्डेबल वेमा एउटा चाहिँ कस्टमरलाई यसलाई उपलब्ध गराउने एउटा, यसलाई हामी फिनटेक नै भन्छौँ। टेक्नोलोजीको माध्यमबाट फिनान्सियल सर्भिसेस, यो माग पक्षको कुरा हो। आपूर्ति पक्षमा को छ त? के अरे सरी, यो आपूर्ति पक्ष माग पक्षमा को छ त भन्दाखेरि कन्ज्युमर छन्, प्रयोगकर्ता छन्। म एउटा ब्याङ्कमा काम गर्ने कर्मचारी, म पनि प्रयोगकर्ता, म माग पक्षको मान्छे। तर अहिले म आपूर्ति पक्षबाट कुरा गरिरहेको छु। माग पक्षको कुराहरू के छन् त? हामीले भन्दाखेरि जस्तो कन्ज्युमरले एउटा के चाहे त? कन्ज्युमरले चाहेको कुरा चाहिँ खालि फिनान्सियल लिट्रेसी, शिक्षा, नारा यस्तो होइन।
मेन कुरा के छ भने म एउटा ग्रामीण क्षेत्रमा बसेको मान्छे हो। हाम्रो अनब्याङ्क पपुलेरिटी कति छ त? राष्ट्र ब्याङ्कले लास्ट इयर गरेको एउटा अध्ययन अनुसार 60% चाहिँ नि फर्मल ब्याङ्किङमा आइसकेको अवस्था छ भन्ने 61% को कुरा छ। 39% अझै बाँकी छन् अनब्याङ्क, तर इन्फर्मल्ली अझै पनि त्योभन्दा बढी हुन सक्छन्। म यो आँकडामा जान्न, तर कुरा के हो भने माग पक्षको कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो म एन्ड युजर छु, मसँग ब्याङ्कमा खाता पनि छ। सबै नेपालीहरूको एक व्यक्ति एक खाता भनेर सरकारले एउटा यो ऊ पनि ल्याएको थियो, अभियान ल्याएको थियो। ब्याङ्क वित्तीय संस्थाहरूले त्यसलाई लागू पनि गरे राष्ट्र ब्याङ्कको निर्देशन थियो। र मसँग ब्याङ्कमा खाता छ, तर ब्याङ्कमा खाता सञ्चालन गर्ने ल्याकत मसँग छैन। त्यो कुरालाई बुझ्नुहोस्, त्यसलाई भन्छ रिजिलेन्ट। मसँग खाता छ, म एउटा कर्मचारी, मसँग त खाता अवश्य हुन्छ। मैले योभन्दा 2-3 खाता राख्न सक्दिनँ, किनभने मेरो इकोनोमी एक्टिभिटी छैन। भने मतलब कुरा के बुझौँ भनेदेखि डिमान्ड साइडको कुरा के हो भने फिनटेक इनोभेसनहरू धेरै आछ, तर त्यसलाई कन्टिन्युटी हामीले भन्छ नि, एउटा व्यवसायिक संस्थामा या ब्याङ्क वित्तीय संस्थामा बिजनेस कन्टिन्युटी भन्छ नि, त्यस्तै एउटा इन्डिभिजुअललाई, एउटा व्यक्तिलाई पनि उसको इकोनोमिक एक्टिभिटी सुचारू गरेपछि मात्र नै उसले त्यो कन्टिन्यू गर्न सक्छ, उसको खाता सञ्चालन गर्न सक्छ। त्यो भने मतलब चाहिँ रिजिलियन्ट हो कि ब्याङ्क तथा वित्तीय संस्थामा खाता भएपछि त्यो खातावालाले त्यो खाताको चाहिँ त्यसलाई निरन्तरता गर्नुपर्छ, अनि मात्रै चाहिँ यो फिनटेकको या फिनान्सियल इन्क्लुजनको कुरा आउँछ। अदरवाइज त हामी खालि सप्लाई मात्रै गर्ने, एन्ड युजर र डिमान्ड साइडको कुराहरू नबुझ्ने, त्यहाँ रेजिलियन्ट नै छैन। हो मेन पक्ष त्यहाँ छुटेको अहिलेसम्म भनेको चाहिँ त्यो सम्बोधन विशेष रूपमा गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यहाँ छ। तर अब यति भनिरहँदाखेरि आजको दिनमा फिनटेक भित्र पनि अब मोबाइल वालेटको ट्रेन्ड आइरहेको अवस्थामा रजिस्टर्ड 13वटा प्लेयर छ, मैले अघि पनि भने, र अनरजिस्टर्ड प्लेयरहरूको एउटा सङ्ख्या छ। यदि अनरजिस्टर्ड प्लेयरहरूले पनि यो चाहिँ इट इज नट सिम्पली अ आइटी प्रोडक्ट, दिस इज अ फिनटेक। इट हेज एउटा त यसको अलिकति ब्याङ्किङ क्यारेक्टर हुन्छ, यसले प्री डिपोजिट सङ्कलन गर्दछ, सो इट इज अ सेन्सिटिभ पार्ट। अब हाम्रो जुन रेगुलेटरी अथोरिटीहरूले यसलाई रेगुलेसनमा लिएर आउन ढिलो गरे। एउटा मार्केटमा एकचोटि व्यापक रूपमा 150 से 200 फिनटेकहरू आइपुगिसकेका थिए, इ कमर्स पनि अझै पनि बाहिर छ। त्यो रेगुलेटरी एस्पेक्ट्सबाट बल्ल यो राष्ट्र ब्याङ्कमा पेमेन्ट सर्भिस डिपार्टमेन्ट खडा गरेर अलिअलि काम गरिरहेछ। यहाँनिर चुप भएको हो कि अलिक ढिलो भयो कि, जसले गर्दाखेरि एक लेयरमा कन्फ्युजन भयो। बल्ल अब कम्प्लायन्सहरूको कारण प्लेयर्सहरू अब पढ्न थाले, एनआरबी कम्प्लायन्स त गाह्रो हुने कुरो भयो। के एरर देखिन्छ? हो, अब यो हामी कहाँ धेरै ढिलो भएरै सुरु भएको हो। 2011 मा जब म नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ अफिसमा थिएँ, त्यतिखेर इलेक्ट्रोनिक चेक क्लियरिङलाई चाहिँ इलेक्ट्रोनिकली लाने भन्ने चाहिँ भर्खरै सुरु गर्न लागेको थियो। त्यतिखेर हामीले धेरै प्रयास गरेर 2012 मा गएर त्यसलाई हामीले लागू गऱ्यौँ। अहिले नेपाल क्लियरिङ हाउसले त्यसलाई सञ्चालन गरिरहेको छ। भनेपछि त्यो एउटा ठुलो माइलस्टोन थियो हाम्रो लागि इलेक्ट्रोनिक पेमेन्टको स्टार्टिङको बेलामा। त्यति बेला नेपाल राष्ट्र ब्याङ्कभित्र पेमेन्ट सिस्टम डिपार्टमेन्ट थिएन र हामीसँग पेमेन्ट र सेटलमेन्ट सम्बन्धी ओभरसाइट गर्ने एउटा छुट्टै निकाय या विभाग चाहिँ थिएन। नेपाल राष्ट्र ब्याङ्ककै 1-2वटा विभाग मतलब रेगुलेसन डिपार्टमेन्ट र ब्याङ्किङ अफिसले त्यसलाई सञ्चालन गर्थ्यो। त्यति बेलै हामीलाई ढिलो भइसकेको थियो, किनभने ब्याङ्क वित्तीय संस्थाहरू र ग्राहकहरूको माग अलिक पहिलादेखि आइरहेको थियो। किन यो ढिलो भयो भन्दाखेरि अब कतिपय कुराहरू टेक्निकल इनोभेसन्सहरू नेपालमा ल्याउनको लागि र त्यो गर्नको लागि टेस्टिङका कुराहरू आउँछन्, सिक्युरिटीका कुरा आउँछन्, त्यसमा इन्भेस्टमेन्टका कुरा आउँछन्, फेरि कम्प्याटेबिलिटीको कुरा आउँछ, फेरि इन्फ्रास्ट्रक्चर प्रिपेयर्डनेसका कुरा हुन्छ। त्यो यो दिस फ्याक्टर अन्डरस्ट्यान्ड हुनुपर्ने कुराहरू थियो, त्यसले गर्दाखेरि ढिलो आयो। इलेक्ट्रोनिक चेक पेमेन्टको चाहिँ इसिसी भने हामीले लन्च गऱ्यो 2012 मा लाइभ भयो। त्यति बेलामा ग्राहकहरूसँग पैसा नलिने भनियो, त्यहाँबाट पैसा नलिने भन्दा भन्दै पनि पैसा लिनुपर्ने बाध्यता था, किनभने लगानी गरेको त्यो पैसा उठाउनु पर्ने त्यो ब्याङ्क वित्तीय संस्थाको हैन। र नेपाल राष्ट्र ब्याङ्कको पनि त्यसमा लगानी छ र अरू ब्याङ्क वित्तीय संस्थाले पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यो मुद्दा गयो र पछि त्यो रोकियो, पछि फेरि सुचारू भयो र बिस्तारै ब्याङ्क वित्तीय संस्था जोडियो। अब अहिले त यो अभिन्न अङ्ग भइसकेको छ। र त्यतिखेर नै नेपाल राष्ट्र ब्याङ्कले एउटा अनुभूत गरेको कुरा चाहिँ हामीसँग पेमेन्ट सिस्टम डिपार्टमेन्ट हुनुपर्ने कुराहरू। कतिपय कुराहरूले अब त्यो म अलिकति उसमा जान चाहन्न, पोलिसी लेभलका कुराहरूमा चाहिँ हामी कहाँ ढिलो भएको चाहिँ हो, तर हामीले आत्मसात नगरेको या हामीले गर्न ढिलाइ गरेको कुरा चाहिँ होइन। एउटा कुरा के हो भने
आरटिजिएस जुन अहिले लन्च भएर लागू भइसकेको अवस्था छ, आरटिजिएस पनि हाम्रो 2012 कै एउटा मार्गदर्शन थियो। मैले नै त्यसमा त्यो इनिसिएसन लिएर डिपार्टमेन्टबाट स्टार्ट गरेको थियो आरटिजिएसको, तर अहिले 2019 मा आएर चाहिँ त्यो स्टार्ट भयो र अहिले चालू भइरहेको छ। र हामी अब अहिले पेमेन्ट गेटवेको पनि कुरा गरिरहेका छौँ। सरकारले एउटा पेमेन्ट गेटवे एउटा बनाउने भनेर बजेटमा घोषणा गरेको छ। त्यो पेमेन्ट गेटवे पनि त्यसको सफ्टवेयर पनि यो राष्ट्रिय सूचना प्रविधि केन्द्र नेपाल सरकारकै मार्फतले चाहिँ बनाइसकेको छ। एउटा त्यो छ, त्यसमा चाहिँ खालि नेपाल सरकारको राजस्वहरू सङ्कलन गर्ने कुराहरू भइरहेछ, तर ओभरअल सबै किसिमका पेमेन्टहरूलाई इन्टिग्रेट गराउने नेसनल स्विच चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफैले चाहिँ नि महसुस गरेर छ। त्यो चाहिँ हामी आफै छुट्टै गर्दैछौँ र मलाई लाग्छ त्यो गभर्मेन्टले गरेको सफ्टवेयरको पनि यसमा इन्टिग्रेसन होला र एउटा नेपालको नेसनल नेपाल पेमेन्ट गेटवे बन्छ भन्ने कुरामा म विश्वस्त छु। अब यहाँले भने जस्तो रेगुलेटरी पर्सपेक्टिभबाट किन ढिलो भएको या सपोर्टिभ इनिसिएटिभहरू भएन भन्ने परेको कुराहरू के छ भने, अभियसली नेपालमा पनि अब अहिलेको यो सरकारभन्दा पहिलाको जुन सरकार थियो, सरकारहरू परिवर्तन हुने र के नीतिहरू पनि परिवर्तन हुने र सरकारमा बस्ने मन्त्रीज्यूहरू पनि ल्याक अफ भिजनहरू पनि अब हामी नेपालमा चाहिँ एउटा ब्युरोक्रेसी कल्चर के छ भने म ब्लेम गर्न चाहन्न, इट्स अ फ्याक्ट, यु हेभ टु एक्सेप्ट दिस। वी आर इन अ प्रोसेस ओरिएन्टेड, नट रिजल्ट ओरिएन्टेड। हामीलाई प्रोसेस जस्तो मका एउटा फाइल आयो भने मैले अगाडि बढाइदिने, त्यो फाइलमा अगाडि मेरो इडीले डाइरेक्टरज्यूले या इडीले अगाडि बढाएपछि त्यसको यो प्रोसेस अनुसार जान्छ। मैले नै यसलाई आज सक्छु भनेर गर्न सक्दैन। हाम्रो यो सबै यो सरकारी अड्डाहरूको यो संरचनाहरू नै यस्तो छ, त्यसले गर्दाखेरि पनि हामी अलिकति फास्ट ट्र्याकमा काम गर्न सकिरहेको छैनौँ। त्यो हुनाले धेरैपल्ट हामी कहाँ ब्लेम आउँछ। हामीले चाहँदा नीतिहरू, पोलिसीहरू, रिसर्चहरू यस्ता राम्रा भएका छन्, तर त्यसमा चाहिँ नि इम्प्लिमेन्टेसन अलिक ढिलो हुन गएको छ। एउटा कुरालाई म पनि बुझ्न सक्छु, तर हामीले यो अलि लेटली भए पनि नेपालले चाहिँ यसलाई एकदमै आत्मसात गरेर अगाडि बढिरहेको छ। नीति नियमहरू बनिरहेका छन्, अहिले अध्ययन गरिरहेका छन्। अहिले यो कोभिड-19 को अवस्थापछि त हामीले झन् डिजिटल पेमेन्ट र डिएफएसको चाहिँ नि डिजिटल फाइनेन्सियल सर्भिसेसको चाहिँ बढी पेनिट्रेसन हुन्छ र बढी अनब्याङ्कलाई कसरी, यही हो मौका भनेर चाहिँ हामीले अनब्याङ्क कमिटीलाई डिजिटल इकोसिस्टममा कसरी ल्याउने भन्ने कुरातिर पनि हामी लागिरहेको अवस्था छ र हामीले त्यसमा अध्ययन गर्दैछौँ। अब नेपाल राष्ट्र ब्याङ्कले चाँडै नै मौद्रिक नीति जारी गर्दैछ, त्यसमा पनि यो कुराहरू सम्बन्धित हुन्छ नै र त्यसमा अध्ययन गर्दैछौँ लगभग। तर यस्तो छ, एउटा ल्याएन भन्ने कुराहरू छ, तर अब संरचनामा बसेर हेर्दाखेरि त्यसमा चाहिँ फरक चाहिँ धेरै कुराहरू हुन्छ। अब म यससँग जोडिएको एउटा यो सर एटलिस्ट मोबाइल वालेट ट्रान्जेक्सन्सहरू चाहिँ यसको ठुलो भोल्युममा हुने होइन, यो डे टु डे युजमा जानुपर्ने हो। अघि यहाँले नै भन्नुभएको कुरो कि यसको युजर एन्ड र त्यहाँनिर चाहिँ युजर एन्डको साइडमा, डिमान्ड साइडमा चाहिँ तपाईँले भन्नुभएकै 39% भनौँ न, 39% नेपाल राष्ट्र ब्याङ्कको डेटालाई मान्ने हो भने यो अनलाई लिएर आउनलाई चाहिँ केवाइसी र एएमएल रिभिजन पनि एकदम भारी भएको नि हामीले एज पर द अमेरिकन, त्यो चाहिँ प्र्याक्टिकल्ली यहाँ त्यो गाह्रो परेर तपाईँले त केवाइसी मैले बुझेको यहाँको कुरा मैले बुझेँ। कहिले पनि के हुन्छ भने कुनै एउटा पोलिसी लागू गर्नलाई काउन्टर रूपमा अर्को पोलिसीले त्यसलाई चाहिँ एकदमै डिस्टोर्ट गरिरहेको अवस्था हुन्छ। एएमएल सीएफटीको पोलिसी भनेको यो ग्लोबल कम्प्लायन्स हो। यसमा नेपालको आफै मात्रै होइन र धेरै साथीहरूमा के बुझाइयो पनि छ भनेदेखि यो चाहिँ अमेरिकाको या कुनै एउटा देशको एजेन्डा हो र यसलाई नेपाल जस्तो गरिब देशले बोकिरहेको छ र अभियसली पनि हामी त्यसलाई चाहिँ हाम्रो त्यो सुहाउँदो छैन र हामीले हाम्रो चाहिँ इकोनोमिक एक्टिभिटीलाई झन् रिटार्ड गर्ने, बिजनेस एक्टिभिटीलाई झन् पुँजी पलायन हुने यस्ता धेरै रिप्रिकसन्सहरू आउने कुराहरू चाहिँ भन्नेको आलोचनाहरू आइरहेको अवस्था छ। तर मेरो भनाइ के छ भने यो ग्लोबल कम्प्लायन्स हो। ग्लोबल कम्प्लायन्समा नेपालले अब एफएटिएफ भनेको फाइनेन्सियल एक्सेस टास्क फोर्सको एपिजी थ्रु नेपाल पनि मेम्बर भइसकेको अवस्था छ। नेपालले पनि त्यसको चाहिँ नि सम्पत्ति शुद्धिकरण र आतङ्ककारी निवारण, वित्तीय लगानी निवारणमा चाहिँ नेपालले पनि साइन गरिसकेको हुनाले नेपाल त्यसको पछि हट्न मिल्दैन। यसमा कम्प्लायन्सहरू छ। कम्प्लायन्सलाई अब धेरै चाहिँ रिजिड, धेरै चाहिँ डिफिकल्ट बनाउने भन्दा नि यसलाई सरलीकृत गर्ने कुराहरू तपाईँलाई एउटा कुरा भनौँ, जस्तो केवाइसी फर्मको कुरा छ नि, केवाइसी फर्मले गर्दाखेरि नि मान्छेले ब्याङ्कमा खाते खोल्न चाहिएन। ब्याङ्कबाट कारोबार गर्दा म त क्यासै गर्छु। अहिले म तपाईँलाई कसैले तपाईँले कोहीसँग पैसा लिन्छ भने सुयजी 50,000 लिन्छ भने मलाई चेक नदियो बरु क्यासै दियो, आज नदियो भोलि क्यास हुन्छ नि, भोलि क्यासै, तर म चेक लिन भन्ने अवस्था धेरै साथीहरू हुन्छ। मलाई लाग्छ तपाईँले पनि त्यो कुरा भन्नुहुन्छ होला, क्रेडिबिलिटीको होइन। हामीले केवाइसी जुन रेगुलेसन्स बनाएको थियौँ, केवाइसीमा जस्तो बत्तीको बिल, पानीको बिल,
प्रेजेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्दैन कहीँ पनि लेखेको कुरा। त्यसलाई रिजिड गराउनु पर्ने कुरा, हजुरबाउको नागरिकता, बुवाको नागरिकता, एउटा ग्राहकको पहिचान हुने, एउटा ग्राहकलाई भोलि गएर कुनै अवस्था के आयो भने ट्र्याक गर्न सक्ने चाहिँ नि एउटा स्ट्रक्चर बनाऊ र त्यो किसिमको एउटा प्रमाण हामीले क्रिएट गरौँ भन्ने उद्देश्य हो नि त। भनेको मतलब ग्राहक पहिचान राम्रोसम्म भएमा भोलि सम्पत्ति शुद्धिकरणका इस्युहरू आउला, भोलि आतङ्ककारीमा लगानी गर्ने कुराहरू, पैसा विथड्रल गर्ने कुराहरू, रिसिभ गर्ने कुराहरू हुन्छन्। यी कुराहरूलाई कसरी ट्र्याक गर्ने त भन्दा एउटा ग्राहक जस्तो मैले तपाईँलाई चिन्न सकेँ राम्रोसँग, ब्याङ्कले एज अ एन्टिटी चिन्न सक्यो भने भोलि तपाईँलाई ट्र्याक गर्न सजिलो हुन्छ नि। हो यो कुराको लागि हामीले भनेको। तर चाहिँ यो अलिकति बुझाइ यसमा फरक पर्यो र प्र्याक्टिकलिटी रूपमा यसमा धेरै डिस्टर्टहरू भयो। अब मलाई तपाईँको कुरामा आउँछु। यो एएमएल सीएफटीका कुराले पनि ब्याङ्कमा खाता खोल्न मान्छेहरू डराए हो, अभियसली मैले पनि यो कुरा मानेको छु। बिजनेस गर्न पनि मान्छे डराइरहेछन् किनभने स्रोत खोज्नु पर्यो, 10 लाखभन्दा बढी क्यास निकाल्न पाइएन होइन, थ्रेसहोल्ड छ एउटा, अनि धेरै क्यास निकाल्यो भने सस्पिसियस ट्रान्जेक्सन भनेर चाहिँ रेकर्डेड हुन्छ। अब यस्तो छ, एउटा कानुनी दायरामा हामी छौँ, एउटा नीति र कार्यविधिमा हामी टेक्याउँछौँ। हरेक व्यक्ति हरेक मान्छे हामी त्यो कार्यविधिमा बसेर गर्नुपर्ने छ र कानुनभन्दा बाहिर रहने कसैलाई पनि छुट छैन, कसैले पनि त्यो गर्न सक्दैन। किनभने कुनै न कुनै समयमा कानुनको परिधिभित्र आउनु नै पर्छ र कानुनले अनुसार गर्नुपर्छ भन्ने एउटा कुरा छ। तर भनेको मतलब त्यसो गर्दाखेरि त्यो धेरै कम्प्लेक्स रेगुलेसन भएर अनि मान्छे ब्याङ्कमा खाता खोल्न सक्दैन, वालेटै गर्न सक्दैन, कार्ड, यो भन्ने कुरा होइन। यसलाई हामी सरलीकृत गरिरहेका छौँ। यो बुझाइमा फरक हो, सरलीकृत गरिराखेका छौँ, सरलीकृत हुनेछ। एएमएल सीवाईपी को पनि तपाईँलाई थाहा छ अहिले अब अनलाइनबाटै केवाइसी फर्म चाहिँ एकदमै इजी वेमा, कन्भिनियन्ट वेमा हामीले त्यो फेसिलिटेट गरिसकेका छौँ। रेगुलेसन्सहरू जारी पनि भएको छ, गरिसकेका छौँ। त्यो अवस्था मलाई लाग्छ अब कुनै आउने छैन। त्यसले गर्दाखेरि अनब्याङ्क कम्युनिटीलाई बढी चाहिँ डर होस्। सुयजी अब सर अर्को म यहाँलाई सेक्युरिटी कन्सर्न्समा लिएर जान्छु। कार्डको केसमा हामीले के भनिरहेको थियौँ भन्दाखेरि कार्डमा राम्रो एक्सपिरियन्स भइसक्यो। सो हाम्रो ब्याङ्किङ सिस्टममा आइटीभित्र जुन डिमिलिटराइजेसन जोन्सहरू क्रिएट गरेको छौँ हामीले होइन, डिएमआरहरू जुन क्रिएट गरेको छौँ त्यो चाहिँ इनफ सेक्योर छ भनेर हामी बसिरहेको थियौँ। र पछिल्लो 4-5वटा इन्सिडेन्ट र एनएससिएल र नेप्समै जुन किसिमको चाहिँ त्यो स्विचर्स त्यो यहाँनिर घट्यो त्यसले हामीलाई एकचोटि सचेत दिन्छ। आरबी के हाम्रो जति पनि यो जुन प्राइभेट सेक्टर प्लेयरहरू छन् इन्क्लुडिङ क्याटेगोरी 1 ब्याङ्कको आइटी सेक्युरिटी अरेन्जमेन्टहरू इनफ केपेबल टु ह्यान्डल दिस सिचुएसन्स। यो अब किनभने हामी यदि वालेटकै कुरो गर्छौँ भने यो लार्जर सेन्समा हुन्छ र यो रियल टाइम भइसकेको, रियल टाइम हुने च्यालेन्जहरू अफलाइन र अनलाइनको च्यालेन्जहरू त्यहाँ धेरै ठुलो छ। सर मैले कति बुझाउन सकेँ सरलाई? एउटा एकदमै डेन्जरस जोनको चाहिँ छैन भने अझै पनि यस्तो छ। सेक्युरिटीको कुरा अभियसली इट्स अ पार्ट अफ भेरी बिग कन्सर्न फर नट ओन्ली फर द ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन बट फर द सेन्ट्रल ब्याङ्क एज वेल एन्ड फर द गभर्मेन्ट एज वेल अभियसली। बट द म्याटर अफ फ्याक्ट इज द्याट कि we cannot regulate any banks and financial institution in all aspects. We have certain parameters, we have certain directions given by the Central Bank Act, NRB Act, as per and the Banks and Financial Institution Act. है ना, त्यसको आधारमा रेगुलेसन्सहरु बन्छ। अब सिक्युरिटी एउटा पार्टको कन्सर्नको कुरा हो। अब अहिले चाहिँ के छ भने बैंक र बैंकहरु बीचमा जुन भुक्तानीको कुरा आइरहेको छ, म एज अ इन्डिपेन्डेन्ट एनालिस्टको रूपमा मात्रै भन्न चाहन्छु, नट अफिसियली आइ एम सेइङ है, टु बी भेरी बैंकहरुको बीचमा समूह बनेको छ जस्तो पेमेन्टहरु सेटलमेन्ट गर्ने। अहिले नेप्सको बीचमा नेशनल पेमेन्ट उहाँहरुको 16 वटा बैंकहरुको छ। त्यो विगतमा त्यो जुन एटीएम मा चाइनिजले ह्याकिङ गरेर जुन कम्प्रोमाइज गरेर जुन पैसा निकाले भन्ने कुरा चाहिँ यहाँले इंगित गर्न खोज्नु भयो होला। त्यसमा के हुन्छ भने त्यसको इकोसिस्टम बुझ्न जरुरी छ। त्यसको चाहिँ होल इकोसिस्टम के छ भने बैंकको एटीएम बाट त्यो चाहिँ पहिला त्यो समूह भएका बैंकहरुको चाहिँ सेन्ट्रल स्विचमा जान्छ, मतलब त्यो नेप्समा जान्छ। नेप्सबाट अनि सम्बन्धित बैंकको कोर बैंकिङ सिस्टममा हिट गरेर त्यसरी चाहिँ रिस्पोन्स आउने हो। र त्यति बेला चाहिँ एटीएम कार्डको चाहिँ त्यो बैंकको एटीएम बाट उता बाइपास गरेको, उता बैंकबाट नेप्समै नगइकन त्यतिबाट चाहिँ त्यो पैसा निकाल्ने त्यो किसिमको स्किमिङ, त्यो सफ्टवेयर डेभलप गरेर त्यसरी पैसा चोरिएको अवस्था थियो। अब सिक्युरिटीको कुरामा के छ भने इट्स अ भेरी बिग कन्सर्न फर द सेन्ट्रल बैंक। कसरी बिग कन्सर्न हुन्छ भने अब मेन कुरा त बैंकिङ क्रेडिबिलिटी कुरा हो। डिपोजिटरको पैसा, निक्षेपकर्ताको पैसा रक्षा गर्ने, हकियत संरक्षण गर्ने
नेपाल राष्ट्र बैंकको दायित्व हुन्छ र त्यो किसिमको चाहिँ नि अवस्थालाई सुनिश्चित गराउने पनि नेपाल राष्ट्र बैंकको दायित्व हुन्छ र साथसाथै बैंक तथा वित्तीय संस्थाहरूको पनि कर्तव्य हुन्छ एज पर बाफी लेखा हुन्छ निक्षेपकर्ता किनभने डिपोजिटरको कन्फिडेन्स लुज भयो भने अहिले यहाँ एउटा मात्रै बैंक तथा वित्तीय संस्थाको कुरा गरिन्न सुयसी लवेसी म तपाईँलाई के भन्न चाहन्छु भने एउटा म्याक्रो पर्सपेक्टिभबाट कुनै पनि एउटा बैंक नेपाल राष्ट्र बैंकले सेन्ट्रल बैंकले इजाजत दिएका सबै बैंक तथा वित्तीय संस्थाहरू सक्षम छन् काम गर्न सबल अवस्थामा छन् भनेर हामी भन्छौँ हुनुपर्छ र छन् पनि र कुनै पनि बैंकमा कुनै अवस्था केही क्रिएट भएको अवस्थामा त समग्र बैंकिङ क्रेडिबिलिटीमा असर पर्छ नि भोलि त्यसको डिपोजिट विथड्रल हुन भोलि प्रब्लम हुन सक्ला यो कुरालाई चाहिँ एउटा इन्डिभिजुअल ब्याङ्कसँग जोडेर कुरा हुन्छ किनभने सेक्युरिटी कन्सर्न भनेको चाहिँ ओभरअल ब्याङ्किङ सिस्टमको कन्सर्न हो नट अ नेप्स कन्सर्न नट अ सर्टेन कुनै एउटा ब्याङ्कको कन्सर्न त्यो हुनाले हामीले यसलाई म्याक्रो त्यो हुनाले सोचनीय कुरा चाहिँ म्याक्रो पर्सपेक्टिभमा छ ओभरअल नेपाली ब्याङ्किङ र फाइनान्सियल सेक्टरमा चाहिँ थ्रेट आयो भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ किनभने आज एउटा पर्टिकुलर ब्याङ्कलाई केही भयो भने त अरू ब्याङ्क पनि यस्तै हुन्छ भन्ने कुरो भयो नि जस्तो एउटा ग्रुपमा एउटा कमर्सियल ब्याङ्कलाई भने अरू यो कमर्सियल ब्याङ्कले जम्मै खत्म अब विकास ब्याङ्कमा पैसा राख्यो भनेर मान्छेले तान्दिन सक्नु मतलब हुइम हो नि एउटा यो पार्ट हो अर्को के छ भने इनफ इन्फ्रास्ट्रक्चर र इनफ चाहिँ नि सिक्युरिटीको प्रोभिजन्स ब्याङ्कहरूले नगरेको अवस्थामा विगतमा समस्या आएको हो र अहिले पनि केही समस्याहरू बैंक देखिरहेको छ यहाँले भन्नु पर्ला जस्तो कार्डको पेमेन्टमा पोस्ट टर्मिनलको पेमेन्टमा र अनलाइन ट्रान्जेक्सनमा पनि धेरै प्रब्लमहरू आइरहेको छ सिक्युरिटी ब्रिच हुने कुराहरू आइरहेको छ त्यसलाई चाहिँ बढी एजुकेट गर्नुपर्ने छ र इन्फ्रास्ट्रक्चर भनेको चाहिँ ती सामग्री इक्विपमेन्टहरूमा ब्याङ्कहरूले लगानी अलिकति न्यून गरेका थिए र हामीले नेपाल राष्ट्र ब्याङ्कले अलिकति आग्रह पनि गरेका थिए यसमा लगानी बढाउनु होला भोलि यसको ट्रान्जेक्सन सिक्योर हुन सक्ने अवस्था चाहिँ गर्नु होला किनभने किन नेपाल राष्ट्र ब्याङ्क मात्रै सबभन्दा फर एन्ड फरमोस्ट त सम्बन्धित ब्याङ्कले जिम्मेवारी हुन्छ भन्ने कुरा चाहिँ भनेर हामीले लगानी बढाउन भनेर इक्विपमेन्टमा गरेका छौँ अब त्यो अनुसारको पोलिसी बनाउने कुरा र ओभरसाइड गर्ने कुरा लवेजी त्यो कुरा चाहिँ द्याट्स अ पार्ट एन्ड कन्सर्न अफ द सेन्ट्रल ब्याङ्क पोलिसी बनाउने जस्तो त्यस्तो भनेर मात्रै भएन यहाँ त बाध्य नभइकन त तपाईँ बाध्य नभइकन त तपाईँ कुनै काम नेपालले गर्न चाहन्छु भिजा र एमएक्सले बार नेपालको सम्पूर्ण 26वटै कमर्सियल 27वटै कमर्सियल ब्याङ्कलाई राम्रैसँग उसले बुझाएको छ कि तपाईँहरू सेक्युरिटीमा अलर्ट हुनुहोस् र सेक्युरिटी सिस्टम अपग्रेड गर्नुहोस् है भनेर यो भिजा र एमएक्सले बार इभन भिजिट लामै समय गत वर्ष भिजा र एमएक्सले अलग अलग भिजिट गरेको छ नेपालमा बताएको तर अब हाम्रो 8 अर्बको त ब्याङ्कहरूमा हामी 8 अर्बको ब्याङ्क राख्छौँ हामी र हामीले कुरो गर्नुपर्छ ग्लोबल आइटी सेक्युरिटीको च्यालेन्जहरूलाई मिटिगेट गर्नुलाई सो नट अ सिंगल ब्याङ्क इज केपेबल अफ इन्भेस्टिङ as per the visa and MX condition. That is our reality. India ma to that is our reality. So yahanira चाहिन्छ regulatory body ले के गर्ने त regulatory body के गर्ने regulation मात्र जारी गर्ने त होइन इन्टरभ्यु गर्नु पर्यो गर्यो भने पैसा हालेर आउनु पर्यो राइट हो लवेसी एक्ज्याक्टली राइट भन्नुभयो यहाँले त्यसमा भन्छु फर्स्ट एन्ड फरमोस्ट के छ भने लगानी गर्नुपर्ने छ इक्विपमेन्ट्समा र मनग्गे खर्च गरेर चाहिँ मतलब मनग्गे भनेको अत्यधिक होइन मनग्गे खर्च आवश्यक खर्च गरेर आफ्नो सिस्टमलाई प्रोटेक्ट गर्ने र आफ्नो कस्टमरको इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नुपर्ने चाहिँ बैंक वित्तीय संस्थाको दायित्व हो नेपाल राष्ट्र ब्याङ्कले पनि यसले बेला बेलामा यसमा भनिसकेको छ सर्कुलर पनि जारी भइसकेको छ तर कुरा के आउँछ भनेदेखि बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ अब हामी खुला उदारवाद समाजमा छौँ सबै कुराहरूको म्यानेजमेन्ट रेगुलेटरले गर्न सक्दैन है अब त्यसो पनि हामीलाई धेरै आरोप लागिरहेको हुन्छ माइक्रो म्यानेजमेन्ट नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको छ हरेक कुरामा हस्तक्षेप गरिरहेको छ भन्ने कुरा तर सेक्युरिटीको कुरामा चाहिँ हामी कहीँ पनि केही चुक्नु हुँदैन जस्तो लाग्छ वी हेभ अ जिरो टलरेन्स पोलिसी अन द्याट पार्ट र हामीले सर्कुलर पनि गरिरहेका छौँ अब हामीले भनि पनि रहेका छौँ अब कतिपय कुराहरू यस्तो हुन्छ कि डाइरेक्टली डिक्टेट गर्न मिल्दैन लवेसी र हामीले पोलिसी मार्फत त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ र एड्रेस भइरहेको छ भिजा मास्टर कार्डले उठाएका कुराहरू सान्दर्भिक पनि छन् नेपालको परिप्रेक्ष्यमा हो सिक्युरिटीको कुराहरू पनि सान्दर्भिक छन् तर सिक्युरिटीको कुरा एउटा पार्टको कुरा हो एउटा ग्लोबल कन्सर्नको कुरा जो हामी पनि बुझ्छौँ किनभने वी हेभ अल्सो रिसर्चर्स अर्को कुरा उहाँहरू एउटा बिजनेस एन्टिटी हो यो पनि यहाँले राम्रोसँग बुझ्नु होला बिजनेस एन्टिटीले के हेर्छ भन्दाखेरि मार्केट हेर्छ मार्केटको इन्टरभेन्सन्स हेर्छ मार्केटको फ्युचर हेर्छ त्यो फ्युचरबाट उसको कस्तो ग्रोथ हुन्छ भनेर त्यो हेर्छ अब अहिले
स्थिति के छ भने बिस्तारै चाहिँ अनब्याङ्क कमिटीहरूलाई डिजिटल डिएफएसमा कन्भर्ट गरिँदै गरेको अवस्थामा उनीहरूको मार्केट पेनिट्रेसन बढाउने पनि उनीहरूको एउटा व्यावसायिक स्वार्थ हुन्छ। त्यो कुरालाई यहाँले नजिकसँग बुझिदिनु होला। मैले भनेको मतलब त्यो सिक्युरिटीको कुरा गरेर त्यो कुरा होइन, मतलब यो दुई हुन्छ। तर हामीका त कुनै व्यावसायिक स्वार्थ छैन नि लवेजी, हामीका त कुनै व्यावसायिक स्वार्थ छैन। हामी त ब्याङ्क तथा वित्तीय संस्थाहरू सबल हुन्, फिनान्सियल सिस्टम राम्रो होस्, डिजिटल इको सिस्टममा चलौँ र कन्भिनियन्ट र इजी वेमा फिनान्सियल गुड्स या सर्भिसेस ग्राहकलाई प्राप्त होस् भन्ने मान्यतामा त्यसैमा दिनरात अहोरात्र हामी खटिरहेका छौँ। त्यही अनुसार पोलिसी नै बनिरहेको छ, त्यही अनुसार हामीले ओभरसाइट पनि गरेका छौँ। तर सबैका कुराहरूको सबै मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, तर उहाँहरूको इन्ट्रेस्ट पनि राम्रो छ। सिक्युरिटीमा उहाँहरू बेला बेलामा आएर यहाँ पनि भेट्नु भएको छ, ब्याङ्कहरूलाई पनि भेटिनु भएको छ र त्यसमा काम भइरहेको छ। अब नेपालमा अलिकति किनभने प्रोसेस अनुसार काम हुँदै जान्छ, हामी त्यसमा अध्ययन पनि गरिरहेको छौँ। हत्तै कुनै कुराहरू ल्याइदिँदाखेरि पछि ब्याक हुनुपर्ने हुन्छ। त्यो हुनाले पोलिसीहरू फरवर्ड र ब्याकवर्डको पोलिसी हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ, हाम्रो सोचाइ छ। एकपल्ट गयो अनि फेरि ल भएन यो 2 महिना फेरि उनीहरूले कराए हामी ब्याक हुन्छ भने त्यसलाई हामी रिजिलेन्ट वेमा एउटा डेलिबरेट वेमा सोचेर भोलि त्यसलाई ब्याक हुन नसकोस् भन्ने हिसाबले चाहिँ हामीले पोलिसी बनाउनु पर्छ जस्तो लाग्छ। त्यही दिशामा सेन्ट्रल ब्याङ्क अगाडि बढ्दैछ। लवेजी यो हो भने नेसनल स्विच इन्टर ब्याङ्कको रूपमा हेर्ने हो भने नेपालमा 3वटा ठुलो कमर्सियल ब्याङ्कसँग हाम्रो स्विच छ, त्यसपछि नेट र एनएचसिएल र 2-3वटा दुर्घटना हामीले देखिसक्यौँ बिकज अफ द क्यापासिटी अफ द स्विचिङ मसिन्स। अब हामी अर्को एउटा ठुलो डिजास्टर कुरा हो कि होइन भने यो नेसनल स्विच कन्सेप्टमा जाने कि नजाने? नेसनल स्विचमा काम सुरु भइसकेका जस्तो छ, भइसकेका छ। हामीले त्यसमा स्टडी गरिसकेका छौँ एउटा कमिटी बनाएर। हाम्रो पेमेन्ट सिस्टम डिपार्टमेन्टमा, नेपाल राष्ट्रको पेमेन्ट सिस्टम डिपार्टमेन्टमा हाम्रो डाइरेक्टर को समेत एउटा अध्ययन टोली बनेर अध्ययन पनि भइसकेको अवस्था छ र त्यो अगाडि प्रोसेस बढ्दैछ। अब के प्रोसेस भइरहेछ मलाई त्यो जानकारी पनि छैन र मैले भन्न पनि मिल्दैन, तर भइसकेको छ। हामी एउटा नेसनल स्विच बनाउने कुरामा चाहिँ हामी एकदमै कन्फर्म छौँ र हामी प्रतिबद्ध पनि छौँ, त्यो हुन्छ पनि। र मैले अहिले पनि भने जस्तो सरकारले पेमेन्ट गेटवे जुन बनाउने घोषणा गरेको छ र जुन सरकारको आफ्नो जुरिस्डिक्सनमा हुने पेमेन्टका कुराहरू, कलेक्सन र रेभेन्यू ट्याक्सका कुराहरू छन्, त्यसलाई पनि त्यो सफ्टवेयरलाई पनि हामी यसमा स्विचमा कसरी इन्टिग्रेट गर्न सक्छौँ र एउटा सिङ्गल चाहिँ नेसनल स्विच बनाएर सिक्युरिटीदेखि लिएर एभाइलेबिलिटी, स्केलेबिलिटीदेखि लिएर सबै कुराहरूलाई हामीले एकैचोटि सम्बोधन गर्ने चाहिँ कोसिस गरेका छौँ र स्विचको काम अगाडि बढिसकेको अवस्था छ। अब यसमा दुईवटा कुरा छ, यो मोडालिटी चाहिँ कसरी गर्ने भन्ने कुरो मोडालिटीमा हामी फरक परिरहेको छौँ। जस्तो तपाईँलाई थाहा छ होला इन्डियामा एनपिसिआई भन्ने एउटा छ नि, कमर्सियल ब्याङ्कहरूको एउटा बनाएर एनपिसिआई बनाएको छ, त्यसमा आरबिआईले ओभरसाइट गर्छ, त्यो थर्ड उसमा छ। अब त्यसरी एनपिसिआईको मोडलमा जाने हो कि या नेपालमा चाहिँ सेन्ट्रल ब्याङ्कले आफैले गर्ने हो भन्ने मोडालिटी तय नभइसकेको अवस्था हो अहिले। तर वी आर अफर्म टु डु द्याट, हामी चाहिँ त्यसमा गर्न चाहिँ तयार छौँ। मोडालिटी वन्स द्याट इज फिक्स्ड हाम्रो काम अगाडि बढ्छ र यहाँले यो सुखद समाचार सुन्न पाउनुहुनेछ। अब रह्यो इकोसिस्टमको सबभन्दा ठुलो बिचको रेन्ज चाहिँ मर्चेन्डाइजर हो र अब 3 करोडको करिब पपुलेसन छ। अर्बन एरिया र ब्याङ्कहरू नै यहाँले भने जस्तो 60% त ब्याङ्क छन्, तर पनि हामीसँग जुन मर्चेन्डाइजरको हिसाबले हेर्ने हो भने सर 25-30 हजार पस मेसिन्सहरू छन् ब्याङ्कको बजारमा। त्यसमा पनि डुप्लिकेसन्स एउटा राखौँ, घाटघटिनी जस्तो ठाउँमा 300, 400, 500 रुपियाँ भइरहेको हुन्छन् होइन। अर्को कुरो कतिपय बिग्रेर बसेका होलान् भनेपछि एक्टिभ 25,000 होलान् भन्ने मन हो। त्यो अवस्थामा त डिमान्ड साइड पुग्दैन। सो हामीले त यसलाई सानो चिया पसलसम्म पुर्याउनु पर्ने छ, आजको दिनमा कफी सपसम्म पुर्याउनु पर्ने छ। अब यो 40-50 रुपियाँ न त्यो मर्चेन्डाइजरले राख्न सक्छ, त्यो उसको प्रफिट एरियामा परेन। यो ब्याङ्क तथा वित्तीय संस्थानले राख्न सक्छन् बिकज अफ द ट्रेजेडी अफ द्याट मसिन क्यान क्यारी द कस्ट अफ द ट्रान्जेक्सन। सुरुमा 1%, 2%को मार्जिनमा 4-5वटा स्टेक होल्डरले सेयर गर्ने प्रफिट हेर्दा त्यसको कस्ट गर्दैन। यहाँनिर चाहिँ डिएफएस अर्को यो टेक्नोलोजी साइडमा गयो भने हुन्थ्यो। अब यहाँनिर पनि हामीको नेसनल क्युआर कोड छैन, त्यस्ता ट्रेजेडी छ। तर यो कुरा ठुलो थियो, यहाँ के गर्नु पर्छ? अब पस मेसिनहरूको हकमा चाहिँ के छ भने पस मेसिन बढी हामी त्यसै पनि क्यासलेस इन्स्ट्रुमेन्टमा जाने अब आउने 5 वर्षभित्र हाम्रो नयाँ नै एउटा चाहिँ नि पेमेन्ट सिस्टमको नभए पेमेन्ट सिस्टम मात्रै होइन ओभरअल होल ब्याङ्किङ ट्रान्जेक्सनको चाहिँ एउटा नयाँ रिभोल्युसनरी एजमा हामी प्रवेश गर्छौँ भनेर हामीले यो सोचिसकेको र भनिसकेको अवस्थामा
पस टर्मिनललाई बढी हामी बढावा दिन खोजिरहेका छौँ, किनभने यो पनि वान अफ द बिगेस्ट क्यासलेस इन्स्ट्रुमेन्ट्स हो र यसमा पस ट्रान्जेक्सन गर्दाखेरि चाहिँ शुल्क नलाग्ने पनि राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको छ ब्याङ्क वित्तीय संस्थालाई। त्यो अनुसार चाहिँ ब्याङ्कले मर्चेन्टलाई अब त्यसरी चाहिँ इन्स्ट्रक्सन्सहरू जारी गर्ने र मर्चेन्टले त्यो अनुसार पैसा नलिने, किनभने मान्छेलाई बढी भन्दा क्यास ट्रान्जेक्सन त्यो कन्भिनियन्ट पनि हुने, इजी पनि हुने। अब यसको पेनिट्रेसनको कुरामा, डिमान्ड साइडको कुरामा के छ भने कन्ज्युमरले के खोज्छ त? कन्ज्युमरले कन्भिनियन्ट खोज्छ, इजी टु पे खोज्छ होइन, अफोर्डेबिलिटी खोज्छ, बिना कुनै शुल्क होइन, बिना कुनै पेमेन्ट जाओस् भन्ने सोध्छ होइन। त्यसलाई एप्रोप्रिएट पोलिसी मार्फत एड्रेस गर्ने सेन्ट्रल ब्याङ्कको एउटा दायित्व छ भने ब्याङ्क तथा वित्तीय संस्थाले पनि प्रमोट गर्नु पर्यो नि। अहिले कतिपय भेन्डरहरूले, मर्चेन्टहरूले पनि ब्याङ्कले भनेर हुन्छ हामी त पैसा लिन्छौँ, हाम्रो त पैसा काट्छ भनिरहेको छ, कुनै 2% त्यो चार्ज चाहिँ उनीहरूकोमा लागिरहेको छ। अब यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा एउटा उपाय के हुनसक्छ भने जस्तो नाफामुखी ब्याङ्क तथा वित्तीय संस्थाहरूको एउटा दायित्व भनेको खालि नाफा मात्रै कमाउने होइन, यस्ता कुरालाई प्रमोट गर्ने जिम्मा या अकाउन्टेबिलिटी पनि उनीहरूमा बोध हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। भने मतलब चाहिँ के छ भने सबै खर्च गरेर नाफा चाहिँ सब्सटेन्सियली अमाउन्टमा चाहिँ स्ल्यास गर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन। किनभने क्यासलेस इन्स्ट्रुमेन्ट बढ्यो भने तपाईँको ग्राहकको पेनिट्रेसन बढ्छ, ग्राहकको तपाईँको एउटा वाइड तपाईँको ऊ बढ्छ, तपाईँ स्केल बढ्छ, त्यो पनि हेर्न जरुरी छ। ट्रान्जेक्सन बढ्छ, त्यो ट्रान्जेक्सन बढ्दाखेरि तपाईँको ब्याङ्किङ ट्रान्जेक्सन तपाईँको ओभरअल ब्याङ्कहरूमा आबद्ध हुन सक्ने ऊ पनि बढ्छ, एउटा त्यो फाइदा छ। अर्को के छ भने हामी धेरै पनि खर्च गरिरहेका छौँ, जस्तै अपरेसन कस्टहरू सिग्निफिकेन्टली ब्याङ्कहरूको चाहिँ नि नन एसेन्सियल कुराहरूमा, जुन खर्च नगरे पनि हुने कुराहरूमा बढी भइरहेको अवस्था हुन्छ। यस्ता यस्ता क्यासलेसलाई इन्स्ट्रुमेन्टलाई बढी बढावा दिन या प्रमोट गर्नलाई उहाँले किन चाहिँ सोच्नुहुन्न? किन रेगुलेटर मुक्त राख्ने? किन सरकारले यो 2% या भिजालाई दिनुपर्ने छ या मास्टरकार्डले चार्ज गरिरहेछ, त्यो पैसा चाहिँ गभर्मेन्टले या राष्ट्र ब्याङ्क थ्रुले चाहिँ वेब गर्नुपर्ने अनि हामी यसमा जान्छौँ भन्ने कुराहरूको सोच उहाँहरूमा आइरहेको छ र भनि पनि राख्नु भएको छ उहाँले। तर मैले भने चाहिँ उहाँले खर्च बचाएर केही कुरा त्यो प्रमोट गर्ने जिम्मा उहाँहरूको पनि हो जस्तो लाग्छ। र यदि हुँदै भएन भने हामी आफ्नो जिम्मेवारीबाट त पछि हट्दैनौँ नि। मलाई के लाग्छ भने, मेरो आफ्नो सोच हो है, अब के हुन्छ मलाई थाहा छैन, मलाई के लाग्छ भने एउटा दायित्व गभर्मेन्टको त छँदैछ, गभर्मेन्टले त्यो इनिसिएटिभ पनि लिइसकेको छ र गभर्मेन्टले लिएको इनिसिएटिभहरू सेन्ट्रल ब्याङ्कले पनि फुलफिल गर्छ नै। सेन्ट्रल ब्याङ्कले आफ्नो तर्फबाट पनि केही न केही स्टिमुलसहरू दिन्छ नै, दिइरहेछ। पोलिसीमा रिल्याक्सेसन दिने, रेगुलेटरी प्रोभिजन्सहरूमा केही छुटहरू दिने कुराहरू पनि गरिरहेछ। ब्याङ्कलाई अरू सुविधा दिएको छैन, धेरै सुविधा दिएको छ, तपाईँले हेर्नु होला। इन्स्ट्रुमेन्ट चाहिँ नि प्रमोट गरे बापत ब्याङ्क तथा वित्तीय संस्थालाई विभिन्न किसिमको छुटहरू राष्ट्र ब्याङ्कले दिइरहेछ। त्यो छुटहरूको उहाँले इन्जोय गरेर पाउनु भएको छ भनेपछि त्यो कुरा आफ्नो दायित्वबाट मुक्त हुनु भएन। हामी अब अहिले यो स्विच नेसनल स्विच नबनेसम्म, नेसनल स्विच भएपछि मलाई लाग्छ यो कस्टको कुराहरू पनि फेड आउट हुँदै जान्छ। ती कुराहरू पनि हाम्रो जुरिडिक्सनमा आउँछ। भिसा मास्टरकार्डको दादागिरी मलाई लाग्छ त्यो अन्त्य नै हुन्छ जुन किसिमले। र त्यति बेलासम्म उहाँले आफ्नो दायित्व बुझ्नु पर्यो, कस्टको कुरा मात्रै गरेर भएन भन्ने जस्तो लाग्छ मलाई। जस्तो ट्रेनिङको 3% जुन खर्च भन्ने छ त्यसलाई पनि अहिले गर्न नपर्ने भनिएको छ नि, त्यसबाट पनि उहाँले म्यानेज गर्न सक्नुहुन्छ। मतलब जसको जति तर्फबाट लाग्छ आफ्नो आफ्नो पक्षबाट त्यो बढी चाहिँ प्रमोट गर्ने जिम्मेवारी चाहिँ बोध हुनुपर्छ र त्यो अनुसार चाहिँ कार्यान्वयनमा आउनुपर्छ। लगेपछि अवश्य सर। अब यहाँ नेपाल राष्ट्र ब्याङ्कले पेमेन्ट सिस्टम अपरेटरको रूपमा चाहिँ 3वटा इन्टरनेसनल प्लेयरहरू, यो चाइना युनियन पे, त्यसपछि र भिजा जस्तालाई चाहिँ पनि अपरेटिङ लाइसेन्स दिइसकेको छ। हामीसँग अघि कुरा गरेको नेसनल पेमेन्ट गेटवे पनि छैन। अब यो ठुला कम्पनीहरू र नेपाली कम्पनीहरू बिचमा लेभल प्लेइङ फिल्डको धेरै ठुलो डिफरेन्स हुन सक्दैन सर? के भन्नुभयो, के को डिफरेन्ट? लेभल प्लेइङ फिल्डको जुन हाम्रो डोमेस्टिक कम्पनीहरू छन् यिनको क्यापासिटी पनि कम छ इन टर्म्स अफ टेक्नोलोजी, इन टर्म्स अफ फाइनान्स, इन टर्म्स अफ नलेज। अब यो यत्रो ठुलो 3वटा जायन्टहरूले लाइसेन्स पाइसकेको अवस्था छ, अरू पाइपलाइनमा छन्। सो यो ब्यालेन्स कसरी गर्ने? किनभने यो लेभल प्लेइङ फिल्ड नमिल्दाखेरि हुने डिजास्टर्सहरू पनि बेला बेलामा देखिया छ संसारभरि। त्यो कसरी हामीले हेर्नुपर्छ? नेसनल पेमेन्ट गेटवे जस्ता टुल्सहरू नै छैनन् जब। त्यो स्ट्राटेजिकली कुरा हो ल, बेसी म भन्न सक्दिनँ, अफिसियली कुरा हुनसक्छ, त्यो स्ट्राटेजिकली कुरा गर्न सकिन्छ। तर एउटा कुरा के हो भने हामीले चाहिँ डिजिटल इकोसिस्टमलाई ओपन र चाहिँ नि अफोर्डेबल बनाउने हाम्रो प्रयास हुन्छ होइन। अब 3वटा लाइसेन्स दियो र यहाँको कम्पनीहरूलाई पनि हामीले इनेबल भएका कम्पनी जो इलिजिबल हुनसक्छ उहाँहरूलाई पनि प्रमोट गर्ने कुरा भन्ने कुरा यहाँको भनाइ हो भने हामी जहिले पनि कम्पनीहरूलाई गरिरहेका छौँ। र हाम्रो एउटा के छ भने नेपालमा हरेक कुराको
नेपालमा एउटा डिटर्मिनेन्ट फ्याक्टर के छ भने कस्ट हो कि हरेक कुरामा मूल्य हो कि मूल्यलाई हेरेर यहाँ हुन्छ मूल्य र क्वालिटीको कुरा आउँछ त्यो हुनाले अफोर्डेबिलिटी इज अ मेजर कन्सर्न त्यो कुरालाई हामी ध्यान दिन्छौँ अब अन्य कुराहरू डिपार्टमेन्टबाट डेभलप भइरहेको होला त्यो कुरा मलाई जानकारी छैन अब यसपटक बजेटमा डिजिटल ब्याङ्किङको केसमा अलिकति उत्साहजनक कुरा आएको थियो यसमा कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ यो कृषकलाई क्रेडिट कार्ड भनेर कुरो गरियो के सर त्यो क्रेडिट कार्डको इन्ट्रेस्ट रेट हेर्नुहोस् यो तपाईँको यति ट्याक्सफुल्ली 32-36% मा पुग्छ त्यो क्रेडिट कार्ड दिने होइन होला सर अब कसरी 32-36% के कम्पाउन्ड भएर जान्छ भन्ने भन्नुभएको क्यापिटलाइज गर्छ इन्ट्रेस्टमा उसमा क्यापिटलमा हुनु पर्ला सर यो त भनरेबल पोरलाई दिने कार्डको कुरो हो नि कृषकलाई दिने भने त त्यसको मोडालिटी कस्तो हुन सक्छ सर त्यसको कुन किसानलाई दिने अब म यहाँलाई भन्छु त्यो किसानलाई दिने क्रेडिट कार्डको कर्जा सम्बन्धी कुरा जुन बजेटमा आछ त्यसको सोच राम्रो हो नवीनतम हो इन्डियामा पनि यो कुरा लागू गरिएको छ र सेन्ट्रल ब्याङ्क आफैले त्यसमा पनि केही अध्ययन गरिरहेको अवस्था छ तर अब त्यसले भोलि डेट ट्र्यापलाई चाहिँ बढावा दिने ऋणको खाडल या दुश्चक्र बढाउने आशातीत गरेका चाहिँ सफलता हासिल नहुने तर त्यसले चाहिँ डेटको ट्र्याप बनाउने डिफल्ट हुन सक्ने भन्ने यहाँको त्यो भनाइ हो भने या इङ्गित गर्नुभएको हो भने मलाई पनि त्यस्तो तर त्यसको लागि पर्याप्त हजुर त्यसको मोडालिटिज कस्तो बनाउनु पर्ला जसले गर्दा मोडालिटी त गभर्नमेन्टले तयार गर्दैछ होइन यो गभर्नमेन्टको एम्बिसन हो गभर्नमेन्टको एम्बिसन हो यसमा किसान क्रेडिट कार्ड गर्नुपर्छ यो जस्तो राज्यले लोककल्याणकारी रूपमा केही न केही प्रोडक्टहरू ल्याउँछ कि हरेक कुरामा जस्तो ज्येष्ठ जस्तो किसिमले किसान क्रेडिट कार्ड त्यसले चाहिँ के छ भने एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन इकोनोमीमा जुन छ त्यसलाई अझ बुस्टअप गराउन सक्ने गभर्नमेन्टको हो किनभने हाम्रो रियल सेक्टर नै ब्याकबोन हो नि त हाम्रो जिडिपीको कन्ट्रिब्युटर त्यो हुनाले किसान क्रेडिट कार्ड मार्फत बढी लाभान्वित हुँ र पैसाको अभाव नहोस् भन्ने हिसाबले सरकारले ल्याएको त्यो हो अब मोडालिटी कस्तो हुन्छ त्यो हामीलाई जानकारी हुँदैन किनभने यसमा पार्टी मोडालिटी भन्नाले जस्तोमा ब्याङ्क वित्तीय संस्थाका प्रतिनिधि नेपाल राष्ट्र ब्याङ्क रेगुलेटर र नेपाल सरकार मिनिस्ट्री अफ फाइनेन्स यो बसेको मोडालिटी त होला मलाई लाग्छ मोडालिटी कस्तो आउँछ म पनि उत्सुक छु जानलाई तर अभियसली एउटा कुरा के छ भने यो अकाउन्टेबिलिटी होल्ड गर्ने कुरामा के किन सरकारको मात्र हो यो सरकारले यो केही नोक्सान भयो भने सरकारले गर्नुपर्छ भन्ने मात्रै निजी क्षेत्रको कुरा हुन सक्दैन र गभर्नमेन्टले मात्रै के छ भने निजी क्षेत्रले ब्याङ्कहरूले लगानी गर्ने भनेको त त्यो डिपोजिटको पैसा हो नि त तपाईँ हामीले राखेको पैसा हो नि त हाम्रो पैसा फस्यो भने त भोलि कसले ब्याङ्कमा पैसा राख्छ त ब्याङ्कहरू भनेको त ब्याङ्कको आफ्नै पैसा त हुँदैन भनेको मतलब यो कन्सेप्टबाट पनि अथोरिटिजहरूले सोच्नुपर्छ दुवैतिरबाट यसरी ब्यालेन्स भएर मलाई चाहिँ मोडालिटी तयार भइरहेको होला अब यो नै छ भने मलाई त्यो जानकारी छैन त्यस्ता खाले मोडालिटिजहरू बनाउँदाखेरि चाहिँ त्यो प्र्याक्टिकल र भायबल बनाउनु सकियो भने चाहिँ हुने हो र त्यो मोडालिटी नबनिकन एनाउन्समेन्ट गरिदिने जुन पपुलर नर्म्सहरू छ त्यसले गर्दा हामीले सोचेको पनि घट्दैनन् भनेर मैले यो जान्न चाहेको राष्ट्र ब्याङ्कले सायद त्यहाँनिर अर्थ मन्त्रालयसँग मिलेर एउटा राम्रो रोल गर्ला भन्ने आशा गरौँ फेरि अब कस्तो हुन्छ नि पोलिटिकल्ली अनाउन्स भएका प्रोग्रामहरू पपुलिस्ट भन्छ प्रोग्रामहरू त्यो ग्राउन्डमा कहिले त्यो ग्राउन्ड लेभलमा त्यो उपयुक्त नहुन सक्छ जस्तो मोडालिटी नबनाउने वात्तै लागू गरिदिने फेरि पछि ब्याक हुने त्यस्तो नहोस् भन्न चाहन्छु मलाई लाग्छ अब होइन मैले भने नि त्रिपक्षीय रूपमा यो छलफल भएर भोलि ब्याङ्कको समस्या नहोस् ब्याङ्कका मान्छेले यो प्रब्लम चाहिँ ग्राउन्ड रूपमा त उनीहरूले देखाएको हुन्छ नि रेगुलेटरले पनि ओभरसाइट गरेको छ सुपरभिजन गरिएको छ त्यो अवस्थामा रेगुलेटर यो कुरा भन्न सक्छ तर फेरि मिनिस्टर अफ फाइनेन्सको गभर्नमेन्टको के हो त त्यो मतलब फोरसाइटनेस के हो त दूरदर्शिता के हो त के गर्न खोजेको त भने त्यो भिजन पनि क्लियर भयो भने मलाई चाहिँ इम्प्लिमेन्ट गर्न प्रब्लम हुँदैन र मोडालिटी फिक्सअप गर्नमा सजिलो पनि हुन्छ अवश्य सर अब कार्यक्रममा म अन्तिम प्रश्न सोध्न चाहन्छु न्यू नर्मलको कुरो छ आफ्टर कोभिड र यही बेला हो न्यू बिजनेसेसहरूले आफ्नो चाहिँ गर्ने आफूलाई होल्डमा पुर्याउने भनेपछि अब अहिले जम्मा 5% को चाहिँ टोटल ट्रान्जेक्सनमा 5%मा फिनटेक स्पेसली डिजिटल मोबाइलहरू सबै पर्न आउँदछन् यो 2 वर्षमा तपाईँले यसको फ्युचर यसको ट्रान्जेक्सन भोल्युम सेप चाहिँ कहाँसम्म जाने अन्दाज गर्नुहुन्छ म यति भनेर प्रेडिक्सन चाहिँ गर्दिनँ यसको डिपेन्ड चाहिँ के हुन्छ भनेदेखि कस्तो आउँछ र एब्जर्प्सन क्यापेसिटी कस्तो हुन्छ डिमान्ड एउटा त्यो अर्को सप्लायर साइडको पनि आक्रामकता भन्छु म त्यसलाई आक्रामकता कस्तो हुन्छ त्यो कुरामा भर पर्छ यो तीनटै कुरालाई अर्को मेजर कुरा के छ भने हामी स्टिमुलेट कुरा गर्छौँ फिस्कल स्टिमुलसको बढी यसमा रोल देख्छु मैले किनभने यसमा स्टिमुलस दिइकन स्टार्ट हुन सक्दैन र मेन कुरा
तपाईलाई अनुदान लिने बानी परेको छ या अनुदान दिने बानी परेको छ भने अनुदान मात्रै ठुलो कुरो होइन, त्यसलाई कन्टिन्युटी कस्तो हुन्छ, मैले सुरुमै भनेको थिएँ यहाँलाई, बिजनेस कन्टिन्युटी भन्ने कुरो ठुलो हुन्छ। रिजिलियन्ट भन्ने कुरो, मसँग खाता छ तर मैले खाता सञ्चालन गर्न कन्टिन्युटी गर्नै सक्दिनँ, मसँग अनलेस आई हेभ द इकोनोमिक एक्टिभिटी, के मतलब हो त्यो खाता खोले, मसँग 10वटा खाता होला ब्याङ्क, हरेक ब्याङ्कको होला, त्यो मतलबै भएन। हुनाले हामीसँग त्यो रेजिलियन्ट एक्टिभिटी हुनु पर्यो र आउने 2 वर्षभित्रमा अहिले 5% को हिसाबले मलाई लाग्छ यो कोभिड-19 ले पनि एकदम थप चाहिँ पुसअप गरेकै छ, किनभने हामी डिस्टेन्सबाट काम गरिरहेका छौँ। अहिले पनि तपाईँको स्टुडियोमा नआएर बाहिरबाट बोलिरहेको छु भने मतलब चाहिँ हामी चाहिँ यो डिस्टेन्सलाई बढी महत्त्वपूर्ण दिइरहेको हुनाले अभियसली इ कमर्स र पेमेन्ट सेक्टरमा रिभोल्युसन हुनुपर्छ। आई थिङ्क यो 5-3 जा 15 होइन 25 पुग्नुपर्छ भन्ने लाग्छ मलाई त। 15% मा केही नभए पनि 10% चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। 15% को टार्गेट राखेर जाउँ 2 इयर्स भित्रमा, तर टार्गेट मात्रै राखेर हुँदैन, त्यसको लागि हामीले काम पनि गर्नुपर्छ। इन्फ्रास्ट्रक्चर त्यस्तै हुनु पर्यो, रेडिनेस त्यस्तै हुनु पर्यो, रेजिलियन्ट कसरी बढाउने, त्यो मेजर डिमान्ड साइडको यो कुरालाई मसँग खाता मात्रै छ, मसँग इकोनोमिक एक्टिभिटी केही छैन, मसँग वालेट पनि बनाइदिएर म एउटा मोबाइल मैले एउटा किन्न सक्ने अफोर्ड गरेँ, त्यसमा मेरो ब्याङ्क इ ब्याङ्किङ त सबै डाउनलोडेड छ या वालेट, त म इकोनोमिक एक्टिभिटी छैन, कामै छैन, खाता पैसै छैन भन्ने मतलब भएन। उनीहरूले त्यो रिजिलियन्ट क्यापेसिटीलाई कसरी इन्हान्स गराउने, अहिले त हामी 3 तहको सरकारमा छौँ। त्यो रुरल लेभलको उसमा चाहिँ म्युनिसिपालिटी लेभलमा त राम्रो बजेट छ, अहिले प्रमोसनल बजेट छ। इकोनोमिक एक्टिभिटिजमा बजेट भनेको चाहिँ नि नारा लगाएर चाहिँ नि प्रमोसन गर्ने मात्रै होइन, काममा कसरी लगाउन सकिन्छ, कुन कुरालाई कसरी चाहिँ त्यो म्यानुफ्याक्चरिङ युनिटमा चेन्ज गर्न सकिन्छ, या एक किसिमले भनौँ न त्यो एग्रो म्यानुफ्याक्चरिङ, त्यसलाई कसरी पैसा कमाउनलाई, खेती गर्ने भनेको निर्वाह गर्नको लागि होइन, पैसा कमाउनलाई खेती गर्ने, पैसा गरेर बेच्नको लागि खेती गर्ने भन्ने कन्सेप्ट जबसम्म आउँदैन, बेच्नको लागि खेती गर्ने भन्ने कन्सेप्ट आउँदैन, तबसम्म के हुँदैन। हामी के गर्छौँ, उत्पादन गर्छौँ, निर्वाह गर्छौँ, बचेको लगेर बेच्छौँ, त्यस्तो होइन। हामी बेच्नको लागि खेती गर्ने भन्ने कन्सेप्ट आउनु पर्यो, अनि रिभलाइजेसन हुन्छ, अनि ब्याङ्कको त्यो कस्टमरको इन्डिभिजुअल लेभलमा र एन्टिटी लेभलमा बढ्छ, अनि त्यहाँ एमएसएमईहरू एकदमै बढी आउँदै जान्छन्। त्यसपछि त फेरि हेर्दै हेर्नुहोस्, रिभोल्युसन त फेरि जहाँ जहाँ तपाईँको व्यवसाय बढ्दै जान्छ अनि त्यहाँ डिजिटल पेमेन्टको जरुरी हुन्छ, अनि भुक्तानीको जरुरी हुन्छ, अनि सबै सिस्टम त्यहीँ इन्टिग्रेट हुन्छ। यस्तो कुराहरू चाहिँ हामीले बढी चाहिँ डिमान्ड साइडको सेक्टरबाट हेर्नुपर्ने हुन्छ। थ्याङ्क यू सर, आजको कार्यक्रममा हामीलाई छोटो नोटिसमा पनि यसरी साथ दिनुभयो, सपोर्ट गर्नुभयो, त्यसको लागि धन्यवाद छ। यहाँको विचारहरूलाई वेलकम गर्दछु, धेरै इनपुट्सहरू हामीले पनि पायौँ, हाम्रो दर्शकले पाउन सक्यो। आज कार्यक्रममा उपस्थितिको लागि यहाँलाई म पुनः धन्यवाद दिन्छु। धन्यवाद लवेशजी, मलाई बोलाइदिनु भएकोमा र सानो कुराहरू केही कुराहरू राख्न दिनुभएकोमा। मलाई लाग्छ हामी बढी प्र्याक्टिकल बनौँ रादर देन हामी कुनै कुनै फर्मुलिटीमा अल्झौँ है। धन्यवाद। हजुर दर्शकवृन्द, यो थियो आजको लोकपथ विशेष क्यासलेस नेपाल सपना र चुनौती। लोकपथ विशेषको क्यासलेस नेपाल सपना र चुनौतीमा चर्चाहरू जारी नै रहनेछन्, हामीलाई हेर्दै गर्नुहोला। र दिनभरिको ताजा समाचारहरू बारे जानकारी राख्नको लागि र दिनभरिको समाचारको अपडेटको लागि लोकपथ.com पढ्दै गर्नुहोला। अहिले भने मलाई आज्ञा दिनुहोस्, नमस्ते।